नमस्ते सबैजनालाई फेरि अर्को भाग लिएर आएको छु। आज पनि हामी डिबीकै बारेमा छलफल गर्दैछौँ। अघिल्लो अङ्कमा तपाईँले देख्नुभयो DS260 फर्म कसरी भर्ने र यो सम्बन्धित केही कुराहरू। आज म तपाईँहरूकोमा सुरुदेखि इन्टरभ्यूभन्दा अघिसम्मका प्रोसेसहरू के हुन्छन् भन्ने कुराहरू लिएर आउँदैछु। सो सुरुमा अब हामी जाउँ अफिसियल वेबसाइट। So travel.state.gov यस्तै के हुन्छ युएसको अफिसियल वेबसाइट। अब तपाईँहरूले गर्ने के भन्दाखेरि बजारमा निकै चाहिने नचाहिने हल्लाहरू फिजिरहेको हुन्छ होइन, कसले के भन्छ सो सबको पछाडि दौड्यो भने गलत सूचनाहरू पनि पाइन सकिन्छ। त्यही भएर आधिकारिक रूपमा जान खोज्ने, कसैले के हल्ला फिजायो कसैले के भन्यो भने आधिकारिक रूपमा त्यो हो कि होइन भन्ने चाहिँ त्यो विषयमा चाहिँ आफूले पनि खोज्ने। यो होइन कि कसैले यो भन्यो कसैले भन्यो DS260 चाँडो भएर पनि चाँडै पालो आउँछ अनि ढिलो भएर पनि ढिलो आउँछ अनि कसैले के बजारमा हल्ला छ अनि सो यु हेभ टु बी केयरफुल हैन। अब DS260 फर्म चाहिँ सकिन्छ, आफू कम्फर्टेबल छौँ, आफ्नो कन्डिसन आफ्नो डकुमेन्टेसनहरू केही कम्प्लेक्स छैन, त्यस्तो केही बिग्रेको छैन भने आफूले भर्दा हुन्छ। अब कसैलाई अलिकति गाह्रो लाग्छ कम्प्युटरमा अब आफूले काम गर्नु भने चाहिँ उहाँहरूले चाहिँ हेल्प लिँदा हुन्छ होइन। तर त्यो बाहेक अरू चाहिँ केहीमा हेल्प लिनु पर्दैन। जस्तो बाहिरतिर देखिन्छ इङ्ग्लिस क्लास अनि अरू के दिन्छ, मोटर गाडी सिक्ने अनि प्रि मेडिकल ब्ला दुनियाँ दिवाना चलिरहेको हुन्छ होइन। त्यो सबै पर्सनली चाहिँ मलाई चाहिँ त्यो सबै जरुरी छ जस्तो लाग्दैन होइन। म पनि एक समय त्यसरी नै आएको भएर भन्दैछु। ड्राइभिङको हकमा चाहिँ कतैबाट यसो सिक्यो भने हात बस्छ भन्ने कुरा हो। गाडी चलाउन एकदम सजिलो छ युएसमा। अब हामी travel.state.gov मा गयौँ। यहाँ जाने, यहाँ गए पछाडि युएस भिसामा थिच्नुहोस्। युएस भिसा भएपछि यहाँ धेरै अप्सनहरू आउँछन्। यिनीहरूमा तपाईँहरू भनेको इमिग्रेन्ट हो, इमिग्रेन्टमा जाने। इमिग्रेन्ट पछि तल अप्सनहरू होला। तपाईँहरू डाइभर्सिटी भिसामा पर्यौँ। डाइभर्सिटीमा हामी सिलेक्टेड भइसक्यौँ। अगाडिको प्रोसेसहरू राम्रै छ होइन। सिलेक्टेड भए पछाडिको कुरा गरौँ। सिलेक्टेड भएपछि सुरुमा तपाईँहरूले गर्नु पर्यो आफ्नो क्वालिफिकेसनहरू ठिक छ छैन होइन, त्यो चेक गरेपछि तपाईँहरू अब जानुहुन्छ DS260 फर्म भर्न। पासवर्ड रिक्वायरमेन्टहरूको कुरा गरियो अस्ति नै। के गरी तपाईँहरूको पुरानो पासवर्ड हरायो एक्सपायर भयो भने चाहिँ नयाँ पासवर्ड निकाल्नु भएको छ भने अब तपाईँहरूले के गर्नु पर्यो, लिगल एउटा डकुमेन्ट बनाउनु पर्यो जसले भन्छ कि तपाईँको पुरानो नम्बर र नयाँ नम्बर एउटै मान्छेको हो भनेर विवरण खोलाएर एउटा लिगल डकुमेन्ट बनाउनु पर्यो, जसलाई चाहिँ तपाईँले केसिसी वा एमबिसीमा लगेर बुझाउनु पर्यो। अब तपाईँहरूको लागि DS260 फर्म भन्नु पर्यो। DS260 फर्म भन्यो भने चाहिँ यदि तपाईँहरूको पालो सुरुमा आउँदैछ, अब 1000 2000 छ 3000 छ भने चाहिँ 1 महिना 1.5 महिनाभित्र भर्नुहोस्। यदि होइन तपाईँहरूको अब 5-6 हजार भन्दा माथि छ भने चाहिँ 2-3 महिनामा भर्दा पनि हुन्छ, त्यस्तो साह्रो असर पर्दैन। बट तपाईँहरूले जति चाँडो भन्नुभयो तपाईँको प्रोसेस अगाडि चाँडो बढ्छ भन्ने कुरा हो र केही कमी कमजोरी भने पनि चाँडै सल्भ आउट गर्न सकिन्छ भन्ने कुरा हो होइन। तर पालो भनेको चाहिँ रोल नम्बर वाइज जस्तै आउँछ, केस नम्बर वाइज नै आउँछ। सुरु केस नम्बर भएको पालो अगाडि आउँछ, पछाडि केस नम्बर भएको पालो पछाडि आउँछ। अब हामीले यसमा चाहिँ के गर्न सक्दैनौँ। अब आफ्नो पालो कुर्ने हो र बाँकी आफ्नो डकुमेन्टहरू बुझाउने हो। अब DS260 भन्ने कुराहरू त अस्ति पनि भइसकेको थियो। भरेपछि लास्टमा चाहिँ तपाईँहरूले साइन इन सबमिट गर्ने बेलामा चाहिँ आफ्नो जुन केस नम्बर छ त्यसमा 0 नहालिकन यसरी हाल्नुपर्छ है, 0 चाहिँ हाल्नु हुँदैन। त्यसपछि साइन इन सबमिट हुन्छ। त्यसपछि तपाईँहरूलाई कन्फर्मेसन पेज आउँछ। त्यो कन्फर्मेसन पेज चाहिँ नहराइकन राख्नु पर्यो सधैँलाई। त्यही भएर कन्फर्मेसन पेज आफूलाई इमेल पनि गर्नुहोस्, यसको प्रिन्ट आउट निकाल्नुहोस् र यो सुरक्षित रूपमा राख्नुहोस्। यही हो तपाईँको युएस जाने टिकट। सो यो भए पछाडि DS260 फर्म भरेपछि अब के हुन्छ भन्दाखेरि केसिसीले चाहिँ जसले यो डाइभर्सिटी भिसाहरूको हेर्छ
अनि केसीसीले तपाईहरुको डकुमेन्ट DR6260 फाइल गरिसकेपछि उसले त्यसमा रिभ्यू गर्छ र यदि केही चाहिने उसले केही माग्छ तपाईहरुसँग केही डकुमेन्टहरु तपाईको मेलमा आउँछ र त्यो मेल उसलाई अब जे डकुमेन्ट माग्छ त्यसको स्क्यान गरेर स्क्यान कपी उसलाई पठाउने केसीसीलाई अनि मात्र तपाईको सेकेन्ड लेटर आउने प्रोसेसमा तपाईहरु जानुहुन्छ केसीसीलाई मेल जबसम्म गर्नुहुन्न तबसम्म तपाईहरुको सेकेन्ड लेटर आउँदैन सेकेन्ड लेटर नआउनु भनेको चाहिँ सेकेन्ड लेटरमै हुन्छ तपाईहरुको इन्टरभ्यूको डेट लास्ट एन्ड फाइनल राउन्ड इन्टरभ्यूको डेट हो त्यो चाहिँ के हुन्छ तपाईहरुको सेकेन्ड लेटरमा हुन्छ त्यही भएर मान्छेहरुले भन्ने कुरा हुन्छ मेरो सेकेन्ड लेटर आएन यताउति सो सेकेन्ड लेटर नआउनुको कारण कि तपाईहरुले डकुमेन्टहरु रङ भर्नुभयो केसीसीलाई डकुमेन्ट पठाउनु भएन वा केही फेक डाटाहरु भयो सो यस्ता रिजनले गर्दा चाहिँ सेकेन्ड लेटर आउँदैन एक त कि तपाईको नम्बर लास्टमा छ वा तपाईको पालो आछन् भनौं तपाईको पालो आछन् भने पनि तपाईको सेकेन्ड लेटर आउँदैन सो त्यो चाहिँ तपाईको भिसा बुलेटिनमा अपडेट हुन्छ ल यो रोल नम्बर थियो यो रोल नम्बरको चाहिँ यो केस नम्बर थियो यो केस नम्बरको चाहिँ अर्को महिना हुन्छ है भनेर आउँछ त्यसपछि बल्ल तपाईहरुले त्यसको हप्ता 10 दिनमा चाहिँ तपाईहरुले जसरी ईडीबी चेक गर्नु भएको थियो त्यसरी नै त्यही गएर त्यसरी नै चेक गर्ने हो र त्यसमा तपाईहरुले आफ्नो सेकेन्ड लेटर पाउनुहुन्छ सुरुमा यु हैव बीन सिलेक्टेड भनेको चाहिँ फर्स्ट लेटर भयो अब त्यसपछि चाहिँ त्यसरी नै चेक गर्नुपर्छ भिसा बुलेटिन अपडेट भएपछि र त्यसमा तपाईहरुले आफ्नो पाउनुहुन्छ सेकेन्ड लेटर अब डकुमेन्टहरु के चाहिन्छ भन्दाखेरि बर्थ सर्टिफिकेट इंग्लिशमा जे डकुमेन्ट तपाईहरुको इंग्लिशमा लेखेको छैन त्यसको चाहिँ तपाईले नोटराइज गराउनु पर्यो नोटराइज भनेको इंग्लिशमा ट्रान्सलेट गरेर सक्कल बमोजिम यो नक्कल छ भनेर छाप लगाउनु पर्यो है सो जे डकुमेन्टहरु तपाईसँग नेपालीमा छ त्यसलाई सबलाई इंग्लिशमा अब कन्सुलेटको मा हेरौं हाम्रो काठमाडौँको एम्बेसीले के भन्छ अब त्यतिकै तपाईहरुले आफ्नो प्रोफाइल बनाएर यहाँ चाहिने डकुमेन्टहरु यसमा अपलोड गर्नु पर्यो सीएसी सो क्रिएट अकाउन्ट गर्ने यसमा आफ्नो अकाउन्ट बनाउने सो यो अकाउन्टमा चाहिँ के हुन्छ अब नेम फर्स्ट नेम लास्ट नेम सब आफ्नो अकाउन्ट बनाएर रेडी पार्ने म यो सबै डिटेलहरु राख्दिन्छु यदि केही क्वेशनहरु छ केही कन्फ्युजनहरु छ भने यु क्यान पिङ मी है मलाई कमेन्ट गर्न सक्नुहुन्छ सो आई विल बी मोर देन ह्याप्पी टु हेल्प यु गाइज यति भएपछि केसीसीलाई डकुमेन्ट बुझाउनु हो अब भिसा बुलेटिन तपाईको के आउँछ अब भिसा बुलेटिन अपडेट हुन्छ भिसा बुलेटिन कसरी हेर्ने भन्दाखेरि चाहिँ travel.state.gov मा जाने तिमीले देखाउँदैन हुन्थ्यो मैले अर्को पेज खोले तपाईहरुलाई यूएस भिसा चाहिएको सो यूएस भिसा माथि जाउँ and let's search for bulletin so भिसा बुलेटिन माथि जाउँ अब भिसा बुलेटिनमा यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले अब यो जुन 2020 को भिसा बुलेटिनमा कति सम्मको आएछ हेरौं यहाँ तल जानुहुन्छ तल हुन्छ सबै क्याटेगोरीहरुको अब मन्थ अफ जुन महिनामा हाम्रो भिसा बुलेटिन आयो हुन्छ यसले के भन्छ अफ्रिकाको करेन्ट भएछ अफ्रिकाको सबैको करेन्ट भएछ एसियाको सबैको करेन्ट भएछ इजिप्टको चाहिँ 42000 नम्बरसम्मको मात्रै करेन्ट भएछ हैन नेपालको चाहिँ 13500 बाहेक भनेपछि 13479 सम्मको चाहिँ के भएछ करेन्ट भएछ भने चाहिँ तिनीहरुको सम्मको चाहिँ सेकेन्ड लेटर आउँछ तिनीहरुको सम्मको इन्टरभ्यु डेट आउँछ यसरी हुन्छ युरोप यिनीहरुको त सबैको भयो यिनीहरुको चाहिँ सबैको के भयो सेकेन्ड लेटर आउने भयो सो सेकेन्ड लेटर आउनु भन्दा अगाडि चाहिँ भिसा बुलेटिनमा यसरी ल तिमीहरुको आउँछ है भनेर आउँछ त्यसपछि ईडीबी मा जसरी तपाईलाई डीबी पर्यो कि पर्दैन भनेर चेक गर्नुभयो त्यसरी नै आफ्नो कन्फर्मेसन नम्बर हालेर त्यहाँ चेक गर्ने हो र त्यहाँ सेकेन्ड लेटर आइरहेको हुन्छ सो यो कुरा चाहिँ ध्यानमा राख्नु यहाँ के भनेको छ हेर्नु है त जुनमा पनि के छ 13500 सम्मको भनेको छ र अब जुलाईमा पनि के हुन सक्छ के हुन्छ भनेको छ जुलाईमा अब व्हिच विल अप्लाई इन जुलाई
जुलाईमा पनि 13,500 सुमलाई मात्रै भनेको छ भने चाहिँ 13,500 बाहेक एक्सेप्ट त्योभन्दा मुनिकोलाई मात्रै भनेपछि 2 महिना चाहिँ यसले उनीहरू 13,500 भन्दा मुनिकोलाई नै प्रोसेस गर्न लगाइदिने भयो। सो यो हो भिसा बुलेटिन। सो भिसा बुलेटिन हेर्दाखेरि अर्को म तपाईँहरूलाई कम्पेयर गरेर देखाउँछु है, मसँग छ होला। भिसा बुलेटिन कम्पेयर गरौँ 2019 यो सालको पनि अघिल्लो साल चाहिँ फर्स्ट लटमै नेपालको 600 भन्दा मुनि भनौँ न, लगभग 600 जना, लगभग 600 केस नम्बरसम्म चाहिँ पालो आएको रहेछ है अक्टोबरमै। सो यहाँ चाहिँ के हुन्छ, अक्टोबरदेखि चाहिँ अब नयाँको सुरु हुन्छ भनेपछि अब तपाईँहरूले अब यो अक्टोबरभन्दा अगाडिसम्म त तपाईँहरूको केही सुरु नै हुँदैन होइन इन्टरभ्यू। तपाईँहरूको अब यो भिसा बुलेटिन चाहिँ सेप्टेम्बरतिर आउँछ र पुरानाका लटकाको काम छ नि जुन भिसा लाग्ने इन्टरभ्यूहरू पनि सेप्टेम्बरसम्म मात्रै हुन्छ, अक्टोबरदेखि त नयाँ अक्टोबर सेप्टेम्बरसम्म जसले भिसा पाए अक्टोबरबाट अब नयाँ सुरु। सो अक्टोबरले जसले भ्याउँदैनन् उनीहरूले भ्याउँदैनन्, अब नयाँ सुरु हुन्छ है। सेप्टेम्बरसम्म जतिजनाले भिसा पाए अक्टोबरदेखि त्यो इडियू परेको फुस्ता हुन्छ। सो 2019मा अक्टोबरमा हेर्नु है त फर्स्ट बुलेटिन भिसा बुलेटिन खोल्दाखेरि नेपालको 600 भन्दा मुनिसम्मको लागि खुल्या रहेछ। त्यही कुरा यही साल तपाईँहरूभन्दा अगाडि भर्खर अगाडिकाहरूलाई चाहिँ फर्स्ट बुलेटिन नै नेपालको 1000सम्म खुल्या रहेछ। सो केस नम्बर भनेको चाहिँ सधैँ सिरियली नहुन सक्छ, A1 देखि 2, 3, 4 यसरी नहुन सक्छ। सो त्यही भएर यो ऱ्यान्डम हुन्छ है। ल नोभेम्बरमा हेरौँ, यो साल भन्दा पनि यो अघिल्लोको हेरौँ, त्यतिखेर 1100 कतिले बढाएछ त 600 मा 500 बढेर आएछ केस नम्बर। तर यता हेरौँ, यता पहिला 1000 थियो सेकेन्ड लटमै, तपाईँभन्दा एक लट सिनियरहरूको 3100। डिसेम्बरमा कसरी बढेछ हेरौँ, 1500, तपाईँभन्दा अगाडि 5000, जस्तै 3 महिनामै 5000। 21,500 2019 को 6,500। सो हेर्नु है त फेब्रुअरीमा नेपालको केस नम्बर 2800 सम्म पुगिसकेको थियो, तर यो साल चाहिँ नेपालको 7,575 सम्म पुगिसकेको थियो। मार्चमा 3400, यता 8,800, अप्रिलमा 4200, 10,500 भनेपछि तपाईँभन्दा अगाडिको धेरै नै बढिरहेको रहेछ। तर जति नै बढे पनि हरेक देशबाट 3500 भन्दा बढी मान्छे चाहिँ लाँदैनन् होइन, त्यो कुरा पनि एउटा हो। 3500 वटा मात्रै भिसा इस्यु हुन्छ हरेक देशकाबाट, हरेक देशकालाई, अनि त्यस पछाडि चाहिँ स्टप हुन्छ। सो मे महिनामा यता 11,700, 4,925। सो यसरी हुँदै गएर अब यहाँ जुलाईमा चाहिँ 13,500 भएर यहाँ अड्किरहेछ होइन। जुन जुलाई अगस्त सेप्टेम्बर अझै बाँकी छ न त, लगभग सबैले भ्याउनुहुन्छ है। अब नेपालको हकमा पोहोरको पराल साल चाहिँ के भएछ, पराल साल चाहिँ हेरौँ, अगस्तमा पुगेपछि के गरियो, सबलाई क्वारेन्टाइन गरियो भनेपछि सबको सेकेन्ड लेटर आयो, सबलाई इन्टरभ्यूमा बोलाइयो अगस्तमा पुगेपछि। योभन्दा अघिल्लो सालको कुरा। अब यो साल चाहिँ जुलाई छ होइन, तर यो साल पनि त्यस्तै हुनसक्छ। अब अगस्तमा सबलाई क्वारेन्टाइन गराइन सक्छ। क्वारेन्टाइन भनेको चाहिँ सबै, तर यहाँ एसेप इजिप्टको चाहिँ 42,000सम्म, एसेप नेपालको चाहिँ 13,500 भने यसरी तोक्यो। सो क्वारेन्टाइन भनेपछि सबको इन्टरभ्यू पाउँछ, सबले उमा जान पायो। सो तपाईँहरूले यो पाउनुभयो भिसा बुलेटिन है, यो भिसा बुलेटिन हो, कम्पेयर गरेर राखिदिएको छु। सो भनेपछि अब तपाईँहरूले आफूले पनि कम्पेयर गर्न सक्नुहुन्छ। यदि तपाईँको केस नम्बर 0 देखि 1000 सम्म छ भने फर्स्ट लटमै तपाईँहरूको इन्टरभ्यू आउन सक्छ, त्यो अनुसारले प्रिपेयर गर्नु पर्यो। यदि 1000 देखि 2-3 हजारसम्म छ भने 2nd लटमै आउन सक्छ, 2nd लटमा नआए पनि 3rd लटमा त कन्फर्म हो। 3rd लटमा आए पनि 4th लटमा आउन सक्छ। 4th लटमा नआए पनि 5th लटमा आउन सक्छ। 5th लटमा नआए पनि 6th लटमा आउन सक्छ। 6th लटमा नआए पनि 7th लटमा आउन सक्छ। 7th लटमा नआए पनि 8th लटमा आउन सक्छ। 8th लटमा नआए पनि 9th लटमा आउन सक्छ। 9th लटमा नआए पनि 10th लटमा आउन सक्छ। 10th लटमा नआए पनि 11th लटमा आउन सक्छ। 11th लटमा नआए पनि 12th लटमा आउन सक्छ। 12th लटमा नआए पनि 13th लटमा आउन सक्छ। 13th लटमा नआए पनि 14th लटमा आउन सक्छ। 14th लटमा नआए पनि 15th लटमा आउन सक्छ। 15th लटमा नआए पनि 16th लटमा आउन सक्छ। 16th लटमा नआए पनि 17th लटमा आउन सक्छ। 17th लटमा न
अब थर्ड लटमा हेर्नु, थर्ड लटमा 1500 देखि 5000। सो अब केस नम्बर यो चोटि कसरी माथि गइरहेछ भन्ने कुरामा भर पर्छ यो हैन। अब त्यो त अब केस नम्बर अगाडि भएर फर्स्ट बुलेटिन आएपछि मात्रै थाहा हुन्छ, त्योभन्दा अगाडि कसरी प्रिडिक्ट गर्न सकिँदैन। सो यो भयो भिसा बुलेटिन। भिसा बुलेटिन हेर्न पनि हामीले अघि हेरिसकेका थियौँ। भिसा बुलेटिन भनेपछि कहाँबाट जाने भनेर त्यही travel.state.gov अफिसियल साइट हो, जुनको हेर्ने करेन्ट देखाइरहेको हुन्छ र यहाँनिर डिबी नै लेखेर राख्दा हुन्छ हैन, डाइभर्सिटी भिसा। यो महिनाको जुन र अब अर्को महिनामा कस्तो हुन्छ भनेर पनि देखाइदिइसकेको हुन्छ। सो यसले गर्दा सजिलो हुन्छ। र यदि तपाईलाई भिसा बुलेटिन आफ्नै मेलमा आउने बनाउनु छ भने चाहिँ सेन्ड एन इमेल मेसेज टु द फलोइङ इमेल एड्रेस भनेर यसमा इमेल पठाउनुस्, अनि यसले सब्सक्राइब भिसा बुलेटिन लेखेर टक्क पठाएपछि भिसा बुलेटिन अपडेट हुने बित्तिकै तपाईलाई मेसेज आउँछ। अब तपाईलाई मेसेज आयो, अब मेसेज आएपछि अब तपाईहरुको काम भनेको मेडिकलको लागि आफ्नो डेट बुक गर्नु हो। अब मेडिकलको लागि आफ्नो डेट बुक गर्न पनि कतै कतै मेडिकल पनि डेट बुक गर्न पनि मान्छेले पैसा तिरेको जस्तो देखिन्छ है, त्यो चाहिँ अलि अचम्म लाग्छ मलाई। अब मेडिकल बुक गर्ने भनेको फोन गरेर हो, सिम्पल फोन गर्ने। म तपाईहरुलाई देखाउँछु, मसँग यो छ आइएम नेपाल कन्ट्री अफिस काठमाडौँमा छ। यो जमक कता कता पनि ठाउँमा पनि छ, तर काठमाडौँमा चाहिँ यो बालुवाटारमा छ। फोन नम्बर 4426250, यहाँ फोन गर्ने। यहाँ फोन गर्नुभन्दा अगाडि चाहिँ आफ्नो पासपोर्ट सेकेन्ड लेटर सब अगाडि राख्ने अनि फोन गर्ने, अनि फोन गरेर मलाई डेट चाहियो भन्ने, आफ्नो केस नम्बर दिने, अनि उनीहरूले तपाईलाई आफ्नो डेट दिन्छन्, त्यो दिन जाने मेडिकल गर्ने। अब मेडिकल गर्नलाई पनि दिएको टाइममा जाने 1-2 घण्टा लाग्न सक्छ, कहिलेकाहीँ चाहिँ अलिक प्याक भएर अलि बेर पनि लाग्न सक्ला। खासै त्यत्रो कम्प्लेक्स केही हुँदैन, युरिन टेस्ट, छातीको एक्सरे, अनि डाक्टरले हेर्छन् हैन शरीरमा कतै घाउ चोट केही छ छैन, अनि आँखाहरू कस्तो छ, यस्तो स्लाइटली चेक हुन्छ। तर यिनीहरू भनेको एकदम नर्मल हो। वर्स्ट एन्ड वर्स्ट केस भनेको चाहिँ यदि तपाईको छातीमा दाग देखियो भने चाहिँ अब खगा टेस्टहरू हुन सक्छ। आएन भने चाहिँ खगा टेस्ट नेगेटिभ आयो भने चाहिँ 6 महिना कि कति महिना अब उको औषधि खानु पर्यो, अनि बल्ल तपाईहरु इन्टरभ्यु दिन जान पाउनुहुन्छ। जबसम्म मेडिकल पास हुँदैन इन्टरभ्यु दिन जान पाइँदैन। सो यहाँनिर हेरौँ, यो नक्सा पनि छ, आइएम इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन नेपाल भनेर। यहाँ एकजना ब्रदरको मैले यहाँ देखाएको थिएँ, एकदम राम्रो लाग्थ्यो हो। सो उहाँले पनि राम्ररी लेख्नु भएको थियो, को ब्रदरको मलाई थाहा भएन है, तल नाम छ होला। सो यो लोकेसनमा जाने, फोन गर्ने, आफ्नो सब डकुमेन्ट पासपोर्ट सेकेन्ड लेटर अगाडि राख्ने, अनि फोन गर्ने उहाँलाई मलाई डेट चाहियो भनेर। यो लिङ्क पनि म तल राखिदिन्छु। अनि मेडिकलको दिन के लिएर जानु पर्यो, पासपोर्ट सेकेन्ड लेटर प्रिन्ट कपी र 2टा फोटोग्राफ। यो कहिलेकाहीँ त वही फोटो खिचिदिन्थ्यो, तर त्यही पनि लिएर जानु। यो 2x2 को फोटो बनाउनु हैन, युएस एम्बेसीलाई भनेपछि भइहाल्छ। मेडिकल $220 हो हैन, $220। अब नेपालीमा त रेट तल माथि होला। त्यसपछि अनि तपाईहरुको टेस्ट गर्छ र रिपोर्ट चाहिँ तपाईहरुको 1-2 दिनमा आउँछ। त्यहाँ भन्छ बिल दिन्छ, यसरी तपाईहरुले एक्सरे रिपोर्ट दिन्छ, सिडी हुन्छ प्याकेटमा, र यो पहेँलो खोलिदिन्छ। यो चाहिँ तपाईहरुले खोल्ने हैन है, फेरि यो चाहिँ खोल्न नपाई, तर आफूले बोक्ने। यो भएपछि चाहिँ अब तपाईहरु इन्टरभ्युलाई जान पास हुनुभयो। अब $220 मेडिकलको हो, बट भ्याक्सिनेसनहरु के लगाइदिन सक्छ, उमेर हेरेर, अनि मान्छेको उमेरहरु हेरेर, परिस्थिति हेरेर भ्याक्सिनहरु कसैलाई 3टा कसैलाई 4वटा 5वटा सम्म लगाइदिन्छ। सो 220 भन्दा पनि माथि पुग्न सक्छ, किनभने डलरमा हिसाब हुन्छ नि त। सो 30,000 चान्सुन भनौँ न, मेडिकल 30-32,000। यसको म लिङ्क राखिदिन्छु।
सो 6120 हाल्नुभएछ उहाँले इन्जेक्सनहरू सब लगाएर। त्यसपछि टक्क यो रिपोर्ट लिन जाने भोलिपल्ट र यो रिपोर्ट ल्याएर घरमा राख्ने, नचलाइकन राख्ने र आफ्नो यो जुन छ बिल त परेन हो, यो प्याकेटहरू पनि लिएर जाने, यो सँगै आफूले एयरपोर्ट यहाँ युएस आउँदा पनि एयरपोर्टसम्मै लिएर आउने हो। सो मेडिकल पनि खासै त्यस्तो केही गाह्रो छैन, कन्ट्याक्ट नम्बरहरू सबै यही छ, फोन गर्नु अनि बुक गर्ने, केही गाह्रो छैन। सेकेन्ड लेटर आएपछि ल अब यसरी तपाईहरुले आफ्नो बुक गर्नुभयो, आफ्नो मेडिकल दिनुभयो, मेडिकलमा पास हुनुभयो भने बल्ल अब तपाईहरु मेडिकलमा पास भएपछि इन्टरभ्यूको दिनलाई रेडी हुने। आफ्नो कागजातहरु त सब मेन्टेन गर्ने, नेमहरु हेर्ने, के मिस्टेक हुनु भएन हैन। र यसरी सरसर्ती हेर्दाखेरि तपाईहरुको खर्च भनेको इन्टरभ्यूको दिन हरेक जनाले $330 तिर्नु पर्यो पर पर्सन, मेडिकललाई अराउन्ड 220